Hello and Namaste, welcome back to my YouTube channel. Okay, so guys, so in the sunset around, so I'm also fine, and the weather is so good. Yeah, you can see, there's those the clouds, क्या दामी देखिरहेको छ and भ्लग पनि क्या गरम गरम हुन्छ गरम गरम जस्तो मन लागिरहेको छ कि अनि आज चाहिँ अलिक गाह्रो भयो भने भ्लग गरिदिउँ भनेर यसो सोचिदिएको अनि यस्तो दामी बादल देखिरहेको छ अब गर्न मन लागिहाल्छ नि कि अब उसै त अब आफू नेचर लभर पऱ्यो खासमा है अनि क्या गरिदिउँ जस्तो फिल आयो क्या नगरे नि 2-3 दिन भयो अनि गरिदिउँ न भनेर अनि फेरि गरिदिएको के कस्तो दामी देखिरहेको छ नि अनि त्यसपछि यो फोटो चाहिँ आज रुटिनेले नै हाल्छ मलाई थाहा भएकै कुरा हो यो चाहिँ आई थिङ्क रुटिनेले नै हाल्छ होला यो फोटो चाहिँ किनभने अलि धेरै पछि नै अलि धेरै दिनपछि यस्तो दामी देखाएको थियो नि त अनि त्यही भएर नि हाल्छ कि जस्तो लागिरहेको छ आएर न जस्तो प्रिडिक्सन मात्रै गरेको है मैले चाहिँ एन्ड अहिले चाहिँ म चाहिँ अहिले मेरो क्लास जाँदैछु इभिनिङ क्लास बिहान पनि क्लास हुन्छ बेलुका पनि क्लास हुन्छ अब 12 इक्जाम आइसक्यो नि त सो बोर्ड इक्जामको लागि प्रिपेयर गर्दैछु अनि त्यसको लागि नै पढ्न जाने हो लास्ट च्याउ लागिरहेको छ क्या मलाई न भ्लग गर्नु मन छ है न केही गर्नु मन छ मलाई साँच्ची भने आज है एक ठाउँबाट बसेरसम्म उठ्न मन लागेको छैन कि यस्तो भइरहेको छ नि अल्छिला भन्ने हो कि गाह्रो भयो भन्ने हो खोइ के हो अगाडि नै ल्याएर राखिदियो भने मलाई पनि त्यो गर्नै मन छैन कि किनभने आज कस्तो हुन्छ नि त्यो केपा भइरहेको छ कि सो अहिले चाहिँ म पोवा पुगिसकेँ अनि सो अब चाहिँ हल्का स्किप गरौँ है त भिडियोलाई सो अल राइट गाइज म चाहिँ पुगिसकेँ है अनि त्यही छैन अब चाहिँ सालनदी मेलाको त्यो चोक हुन्छ नि सालनदी चोक हो त्यहाँबाट जानुपर्छ कि हल्का यसो हेर्नु पऱ्यो नि त के कस्तो भइरहेको रहेछ सालनदीको स्थिति एन्ड त्यही हो त्यहाँ गएर हेर्नुपर्छ कतिको रमाइलो छ कि कतिको भिड छ जाम छ यहीँ यस्तो अलिअलि जाम सुरु छ यहीँ तल झन् कतिको नि हो बेला छिर्नु पनि काम भएको भए पो हो भने के गरेर आएको के गरेर आउँछ यार गाडी रिस उठ्छ दुईटा गाडी यस्तो सँगै आज नि पेट्रोल पनि प्याक भइया हालिहाल्नु भने त सिचुएसन थिएन नि त्यहाँ हालिदिउँ न हल्का रङ साइड चलिदिएको नि त यसो तर मेरो हावाले हुन्छ नि त्यो माइक लास्टै हानिरह होला कि हावाले लास्टै हानिरहेको छ कि अब के गर्नु कि द्याट झ्याउ लास्टै यताबाट खासै त्यो त्यस्तो बित्यो बादलहरू पनि नदेख्ने त्यो क्लाउड्स हुन्छ नि अघिदेखिको जस्तो त्यो त्यस्तो नदेख्ने क्या अलि राम्रो मेरो नि 17,100 पुग्नु लागेको छ त ल गुडेको छोरो बाइकमा कुदैछ भने त्यति पनि पुग्दैन र धन्न maybe here must be a speed checking यार केही छैन सो फाइनली गाइज म चाहिँ अहिले क्लास लिएर पनि आइसकेको छु सो नाउ आम अन द वे एन्ड म चाहिँ अब घर जाँदैछु मेरो हल्का अझै सामानहरू किन्नु पर्ने छ पसलको लागि सो त्यो सामान किनेर चाहिँ म घर जान्छु अनि आजको सामान चाहिँ अलि हेभी नै छ क्या सो आजको सामान चाहिँ अलि हेभी नै छ मेरो अनि I don't know how to buy that इङ्ग्लिस के बोलेर के खाँदैन मैले अनि इङ्ग्लिस बोलेर के गर्नु हो साथी
सानलादी मेलामा छिराइदिने क्या हो चट्टा सामान किनेर जानुपर्ने हुन्छ मच्छी होइन त्यही हो भने पहिला चियासा खाएर चाहिँ जाउँ कि क्या हो कस्तो भोक लाग्यो जस्तो भइरहेको छ म चाहिँ पहिला चिया खाएर चाहिँ जानु पर्ला जस्तो लाग्यो होइन ल चिया खान जान्छु त म चिया खाएको चाहिँ भ्लग गर्दिनँ होइन कस्तो कस्तो लाग्छ त मलाई खाएको लाग्छ सो गाइस म चाहिँ अहिले पौवा पुगिसकेँ होइन अनि बेबी यहाँ चाहिँ चेकिङ भइरहेछ जस्तो चाहिँ केही छैन त्यही नै चेकिङ भयो नि के भयो त आफ्नै त सरहरू हो चिन्यो हो सर पसलको लागि हजुर घर नाङ्ले चौकीभन्दा हल्का मुनि नै हो हजुर एकदम सर चौकीभन्दा हल्का मुनि हो उहाँ सरहरूले चिन्नु भएको छ होइन हजुर देखाउनु पर्छ पर्दैन सर अनि देखाउनु पर्छ भने देखाउँछु नि आफ्नै गएको ट्राफिक सरहरू चाहिँ सजिलो के अन्त भर्खर आउनु भएको छ होइन मलाई पनि खासै चिन्नु भएको छैन नि त अब मैले चाहिँ चिनिसकेँ नि त अब आफ्नै गाउँमा भइसक्यो नयाँ ट्राफिक हो भनेर अनि मलाई चाहिँ यस्तो केही लाग्दैन कि अब त पहिला पहिला आफूलाई हुँदैन थियो डर लाग्ने हुन्थ्यो त्यहाँदेखि होइन बाइक चलाउने कस्तो कस्तो लाग्थ्यो होइन अब आफूसँग लाइसेन्स बिलकुल सफ छ होइन अनि के को डराउनु हो बरु चेकिङ नगरे नि नभए नि होइन चेकिङ परिदियोस् जस्तो लाग्छ कि अनि त्यही माथि झोल अहिले त यहाँ त आफ्नै सरहरू हो होइन खासै केही डरै हुँदैन क्या उहाँहरूलाई पनि थाहा छैन नि त अब चिन्दैन नि त मान्छे अब चाहिँ चिन्नु भयो होइन नभए त त्यहाँ अरू सरहरू भएको भए चाहिँ मलाई होइन मेरो बाइक देख्ने बित्तिकै जाउ जाउ भन्नुहुन्थ्यो क्या अब केही छैन अब आफ्नै सरहरू हो चिन्नुहुन्छ बिस्तारै अनि त्यसपछि ए बाबु के को चेक गर्नु पर्दैन चेक गर्नु घर जाउ भनिदिनुहुन्छ रमाइलो लाग्यो जे होइन आफ्नै गाउँको सरहरूले चेक गर्दा पनि सो होइन यतातिर घुम्न आउनुहुन्छ भने चाहिँ आउनु होला होइन ठाउँ राम्रो छ होइन खास चाहिँ त्यो धेरै फेसिलिटी अब नभए पनि ठाउँ चाहिँ एकदम राम्रो छ होइन होइन आउनु होला होइन सो थ्याङ्क यू सो मच फर वाचिङ अ भ्लग होइन फेरि हेर्दै गरौँ ल भेटौँ ल सो स्टे ट्युन गाइज बाइ बाइ सी यू सुन